वर्षको केन्द्रीय यो मूल उद्घाटन शुभारम्भ जे भनौँ जनवरी फर्स्टमा यहाँ दुईवटा ठाउँ आयो, दशर रङ्गशाला र हाम्रो सैनिक मञ्च। डेकोरेसन, लाइटिङ सबै हिसाबले साफ गेल पनि भइरहेको सन्दर्भमा त्यसमा हाम्रो खर्च पनि जोगिन्छ होला सायद अरू कतिपय सन्दर्भमा। त्यसो हुँदा दशर रङ्गशाला नै उपयुक्त सेक्युरिटीको पर्सपेक्टबाट पनि सबै हिसाबले पनि भन्ने हेरेको सुझाव आएको हुनाले हामी दशर रङ्गशालामै यसको उद्घाटन गर्नेछौँ। र यसको उद्घाटनमा आजको बैठकबाट हामी सम्माननीय राष्ट्रपतिज्यूलाई यसको उद्घाटनको निम्ति प्रस्ताव गर्नेछौँ, उहाँको उहाँलाई अनुरोध गर्नेछौँ। र सम्माननीय प्रधानमन्त्रीज्यूमा त्यो उद्घाटन समारोहको महत्त्वपूर्ण सम्बोधनका निम्ति आग्रह गर्नेछौँ, हाम्रो प्रस्ताव यो जान्छ। त्यसपछि जनवरी फर्स्टमै सम्पूर्ण प्रदेशहरूमा पनि शुभारम्भ कार्यक्रम गरिनेछ। सम्बन्धित प्रदेशको आयोजक समितिहरू र त्यहाँको सरकार यसको लागि तयारी गर्नेछ। र त्यो प्रदेशमा हुने उद्घाटन कार्यक्रमको ढाँचा पनि लगभग यसलाई फलो गर्दाखेरि ठिकै हुन्छ। आफ्नो ठाउँको सृजनात्मकता अनुसार केही अलग गर्नुपर्ने अथवा केही चेन्ज गर्नुपर्ने भने यहाँहरूले गर्न सक्नुहुन्छ। तर यहाँहरूले पनि, प्रदेश सरकारले पनि आज हामी अनुरोध गर्छौँ सबै प्रदेश सरकारहरूलाई, प्रदेशका भ्रमण गर्छ आयोजक समितिहरूलाई, उहाँहरूले 15 दिनभित्र आफ्नो कार्यक्रमको ढाँचा जानकारीको निम्ति निर्णय तपाईँहरूले गर्ने जानकारीको निम्ति भ्रमण गर्छमा पठाउनुपर्छ। 15 दिनभित्र जानकारी गराइदिनु होला, त्यो म यहाँ भन्न चाहन्छु। त्यस्तै आजको बैठकले एउटा अनुरोध गर्नु उपयुक्त हुन्छ, नेपालभित्र उत्पादन हुने सबै प्रडक्टहरूमा हामी उद्योगी व्यवसायी साथीहरूलाई अनुरोध गर्छौँ आजको बैठकबाट, उहाँहरूले त्यो आफ्नो प्रडक्टहरूको बाहिर कभरमा भ्रमण गर्छको लोगो राखेर यसलाई सपोर्ट गर्नुपर्छ। त्यस्तै यातायात व्यवसायी महासङ्घसँग अस्ति हाम्रो समझदारी भएको छ, सबै यातायातहरूमा पनि, सार्वजनिक यातायातमा पनि भ्रमण गर्छको प्रचार सामग्री चाहिँ देखिने गरेर राख्ने भन्ने छ, त्यो उहाँहरूले गर्दै हुनुहुन्छ, त्यसलाई अझै तीव्र बनाउनु होला। आजको बैठकबाट तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै एयरलाइन्सहरूमा पनि भ्रमण वर्षको सम्बन्धमा गर्नुपर्ने प्रचारका कामहरू यो सबै हामीले गर्नेछौँ र आजको बैठकबाट उहाँहरूलाई यसमा स्पेसल्ली हामी अनुरोध गर्छौँ। सबै उद्योगी व्यवसायी, यातायात व्यवसायी, हाम्रो एयरलाइन्सका जाने सबै साथीहरूलाई यो हामी अनुरोध गर्नेछौँ। अब यो मूल आयोजक समितिका आबद्ध सङ्घ संस्था र प्रशासनिक क्षेत्रबाट हुने विदेश भ्रमणको सम्बन्धमा अनिवार्य रूपमा हाम्रो भ्रमण वर्षको एउटा प्रेजेन्टेसन, पावर पोइन्ट प्रेजेन्टेसन, डिजिटल प्रेजेन्टेसन लिएर जाने, त्यहाँ मौका मिल्यो भने त्यो पेस गर्ने, प्रस्तुत गर्ने, त्यो आयोजकहरूसँग समन्वय गर्ने, साथै विदेश जाँदा अनिवार्य भ्रमण वर्षको प्रचार सामग्रीहरू गिफ्टको रूपमा लिएर जाने, हाम्रो भ्रमण वर्षको सचिवालयले, टुरिज्म बोर्डले कति उत्पादन गरेर दिन सक्छ, यहाँहरूले आफै पनि उहाँहरूसँग त्यसको नमुना लिएर आफ्नो हिसाबले पनि बनाउन सक्नुहुन्छ। जस्तो अस्ति हामीले देख्यौँ रेन्जर कङ्ग्रेसमा वन मन्त्रालयले पानी खाने, यो आजकल उहाँहरू यस्तो बोतल युज गर्नुहुन्न वन मन्त्रालयमा, वातावरणको उसले आफ्नो हिसाबले बनाउनु भएको थियो पानी खाने बोतल, त्यसमा सबैमा भरण रोजहरू लोगो उहाँहरूले प्रिन्ट गर्नुभएको। त्यस्तै आफ्नो हिसाबले सृजनात्मक खालका मेटेरियलहरू बनाउन सकिन्छ। अस्ति प्रदेश नम्बर हाम्रो गण्डकी प्रदेशका मन्त्रीज्यूको एउटा सृजनात्मक कुरा थियो, सबै भ्रमण वर्षको एउटा कार र त्यसमा पेन्ट राख्यो, त्यो राम्रो थियो, यदि मोडल छ भनेर देखाउनु सक्नुहुन्छ। आज छ अरूलाई पनि त्यो एउटा अनुकरण गर्न सजिलो हुन्छ, त्यस्तो पनि बनाउन सकिन्छ। यो कार पनि छ उहाँको आफ्नो यो गण्डकी प्रदेशको चाहिँ कृषिहरू पनि छ, कार पनि छ, भिजिटिङ कार्ड जस्तो, र यहाँ चाहिँ पेन ड्राइभ पनि त्यसमा चाहिँ छ, यस्तो पनि हामी बनाउन सक्छौँ। धेरै महँगो चाहिँ यस्ता चाहिँ विभिन्न ठाउँमा वितरण गर्न सकिन्छ। आफ्नो प्रदेशको अथवा आफ्नो कार्यालयको, नेपालको त राखिने नै हो, आफ्नो प्रदेशको कार्यालयको विशेषताहरू पनि त्यसमा केही झल्काइदिनु भयो भने केही फरक पर्दैन, तर त्यो पनि म अनुरोध गर्न चाहन्छु। सार्वजनिक स्थलहरूमा, सार्वजनिक स्थल भन्ने त्यत्तिकै हाम्रो मन्त्रालयमा त्यो अब जस्तो
पशुपति क्षेत्र को लुम्बिनी क्षेत्र को बौद्धनाथ क्षेत्र को जनकपुर क्षेत्र को यहां थुप धार्मिक सांस्कृतिक क्षेत्र ये धार्मिक सांस्कृतिक क्षेत्र में तैं को पुरातात्विक महत्व नबिगाड़ने करी इस यथावत राखने करी अज्ला बढ़ावा दिने करी जो हनुमान ढोका बसंतपुर सब को इसमें 15 दिन भित्र में इसको सौंदर्यकरण करने भ्रमण वर्ष को लगी सौंदर्यकरण करने लाइटिंग अर्को 15 दिन पछि सुरू हुनु पर्छ 15 दिन भित्र सब तैयारी गर्नुपर्छ ब्यूटिफिकेशन गर्ने र लाइटिंग गर्ने त्यसमा अब अरु मन्त्रालय मार्फतका पनि सार्वजनिक होला हाम्रो एयरपोर्टहरु छन् एयरपोर्टहरुमा पनि त्यो हामीले जस्तै नै भनेको छ इभन प्रकारले सबै ठाउँमा सार्वजनिक स्थलहरुमा यो 15 दिन पछि सुरु गर्ने गरी अहिलेदेखि यसको तयारी गर्नुपर्छ सबैको सबैभन्दा राम्रो ratopati.com